यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अच्युत राज रेग्मी। उहाँ वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ। विक्रम सम्मत 2015 सालमा सांसद पनि हुनुहुन्थ्यो। पाल्पाबाट उहाँ निर्वाचित हुनुहुन्थ्यो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका महासचिव डाक्टर केशरजंग रायमाझीलाई उहाँले पराजित गर्नुभयो। जीवनका अनेकौं उतार चढाव अच्युत राज रेग्मीका त्यस्ता रहे। पाल्पा उहाँको पिताजी माताजीको जन्मस्थल, तर अच्युत राज रेग्मी भने काठमाडौँमा उहाँको जन्म पनि काठमाडौँमै भयो र कर्मथलो पनि काठमाडौँलाई बनाउनु भयो। पूर्व मन्त्री पनि हो उहाँ। यो जीवनको जो उत्तरार्ध काल छ, जीवनको उत्तरार्ध कालमा उहाँहरूले धेरै उकाली ओह्राली, जीवनका अनेकौं भोगाईहरू पनि छन्। अहिलेको अवस्था, त्यस बेलाको अवस्था, नेपाल र भारत बीचको अहिलेको जुन एउटा सीमा सम्बन्धी ठुलो समस्याको रूपमा देखा परेको छ। हाम्रो ठुलो क्षेत्र भारतले जबरजस्त कब्जा जमाएको छ। उस बेला नेपाल र भारत बीचको कस्तो सम्बन्ध थियो, नेपाल र चीन बीच खास गरी भोटसँगको सम्बन्ध कस्तो थियो, चीनसँगको सम्बन्ध कस्तो थियो, यावत घटनाका चस्मदित गवाह उहाँसँग। त्यो इतिहास र वर्तमानलाई जोडेर कतिपय सूचनामूलक, कतिपय विश्लेषण पनि हुन सक्छ। उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमै प्रवेश गरेँ। जीवनका ती भोगाई, अहिलेको अवस्था हेर्दा हेर्दै हाम्रो मुलुक झन्झन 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 खुम्चिँदैछ। विज्ञहरू भन्दैछन् कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन क्षेत्र अहिले भारतले कब्जा जमाएको छ, 370 देखि 385 वर्ग किलोमिटरको त्यो विज्ञहरूको आँकडा त्यति छ कब्जा जमायो। यो नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध एउटातर्फ छ, धार्मिक, पारस्परिक, छिमेकी, खुल्ला सिमाना। यो अवस्थालाई यहाँले कसरी हेर्नुहुन्छ? एउटा अभिभावक, मैले त्यस रूपमा सम्झेँ, 92 वर्षको हुनुभयो, 15 सालको सांसद, हक्की पनि हुनुहुन्छ, भएको कुरा देख्नुहुन्छ। तपाईको विवेक म यहाँ आम दर्शकलाई, नयाँ पुस्तालाई, अलिकति पुराना पुस्ता, तपाईका समकालीन साथीहरू पनि केही जीवित हुनुहुन्छ, के भन्नुहुन्छ? कृपया यहीँबाट सुरु गरेँ। अब हेर्नुहोस्, नेपाल अहिले खुम्चियो, तपाईँले भन्नुभयो। नेपाल अहिले खुम्चिया होइन, सुगौर स्थानदेखि नै खुम्चिएको हो नेपाल। किनभनेदेखि चाहिँ नि तपाईँलाई यो देशमा प्रजातन्त्र आएपछि चाहिँ नि यो खुम्चिने उ गर्ने कुरा केही पनि भएको थिएन है। अब सुगौली सन्धिमा किन खुम्चियो भने सुगौली सन्धिमा भीमसेन थापाको के छ भने गङ्गा पारसम्म, गङ्गा वारसम्म नेपाल बनाउने भन्नेमा उनको मुभमेन्ट थियो। तर धेरै थियो, अहिलेको दार्जिलिङ भयो, सिक्किम भयो, या सबै नेपालमै थिए। सुगौली सन्धिमा हामी हार्यौँ। ब्रिटिस काँगडा सबै काँगडा त युद्ध नै भयो नि। त्यस कारणले अब यो खुम्चिने र बढ्ने कुरा भने के रहेछ भने देशका नेताहरूको आफ्नो स्वभावले हुँदो रहेछ। जस्तो राणाजीको पालामा यो जहिले पनि जस्तो पृथ्वीनारायण शाहले एकबाट अर्को गाउँ जित्दै गएर नेपाल बनाए, त्यसै गरी भीमसेन थापाले चाहिँ बढ्दै बढ्दै इन्डियातिर गङ्गासम्म जाने भन्ने लक्ष्य राखेका थिए। तर त्यो पुरा भएन उनको। पछि हामी हार्यौँ ब्रिटिस इन्डियासँग। त्यो बेला चाहिँ नि ब्रिटिसकै राज्य थियो। त्यहाँ भीमसेन थापाको अलि आवश्यकता भन्दा बढी महत्त्वाकांक्षाका कारण पनि हामीलाई सङ्कट भयो हो, हामी अप्ठ्यारो अवस्थामा। अब हेर्नुहोस्, भीमसेन त्यस्तो भन्दा मैले किनभने बिचरा भीमसेन थापालाई यो राजदरबारले नि पहिले त भीमसेन थापालाई बढाइ गरे, यो ज्यादै ठुलो हुन थाल्यो भनेर उसलाई पनि उ गरे नि। भीमसेन थापाले गौड बनाउन खोजे नि उनीहरूले। त्यसो भयो, तर होइन। उनको भीमसेन थापालाई चाहिँ म त नि इतिहास हेर्दाखेरि एउटा नेपालको सपुत्री सम्झन्छु है। अब अर्को कुरा भन्नुहुन्छ भने चाहिँ भने अब हाम्रो नि अब जुन तपाईँ अहिले चाहिँ नि यो लिम्पियाधुरा या भन्ने कुरा भइरहेको छ, त्यो त तिब्बतको भाग हो नि, मेन चाइनासँग त होइन नि त्यो त। किनभने
चाइनाले तिब्बतलाई अकुपाई गर्नुभन्दा पहिले छ तिब्बत त नेपालको थियो त्यसलाई भोट भन्थ्यौँ हामीहरू तिब्बत भन्दैन थियौँ भोट थियौँ कति भोटको लडाइँ नै भएको छ बखत बखतमा भोटको लडाइँ भएर चाहिँ नि अनि कस्तो एग्रिमेन्ट नेपाल भोट युद्ध दुई दिन पर्ने सबै हामीले जितेको छ नेपालले जितेको छ त्यस बखतमा र अनि कति चाहिँ भएको छ भनेदेखि कस्तो एग्रिमेन्ट कस्तो थियो भनेदेखि भोटले 10,000 रुपियाँ दाम हामीले बुझाउनु पर्ने कर वर्षको प्रति वर्ष अनि त्यसपछि फेरि के भने भोटमा त त्यो क्वाइन भन्ने थाहै थिएन अनि हामीले छापिदिनु पर्छ क्वाइन जसलाई हामी भोटे मोहर भन्थ्यौँ उनीहरूलाई छापेर हामीले दिन्थ्यौँ तर उनीहरूले हामीलाई चाहिँ फेरि त्यही करको रूपमा बुझाउँथे त्यस्तो छ उनीहरू हारे बापत त्यस कारणले कस्तो भने तिब्बत त हाम्रो थियो त्यस कारणले त्यहाँ अब नेपाल र चाइनाको बोर्डर त्यहाँ छुटाउने भने त कुरै थिएन त्यो कहाँनिर आएको कुरो यी सबै कुराहरू कहाँ भने जब तिब्बतमा अकुपाई गर्यो चाइनाले अनि चाइनाले चाहिँ नि एउटा सन्धि भएको छ त्यो चाहिँ सन्धि त्यो सन्धिमा चाहिँ नि तिब्बत चाहिँ नि हामीले छोड्नु पऱ्यो त्यहाँ हाम्रो हक छोड्नु पऱ्यो तिब्बतबाट उनीहरूले हाम्रो कर तिर्नु पनि परेन तिब्बत पनि गर्नु परेन त्यो भएपछि अनि त्यहाँपछि यसरी भएको छ कुरो खुम्चिने भने त्यसरी खुम्चिँदै आएको छ त्यस कारण त्यो बखतमा लिम्बियाधुरा यो कालापानी लिपुलेक भन्ने कुरै थाहै थिएन त्यो नाम पनि थाहा थिएन त्यसमा गडबड भन्ने पनि थाहा थिएन यो त कहिलेदेखि सुरु भयो भनेदेखि जब महाकाली सन्धि यहाँ जो भयो प्रजातान्त्रिक व्यवस्थामा भनौँ न प्रजातान्त्रिक नेताहरूले जब गरे त्यस बखतमा मलाई लाग्छ 81जना मान्छेले कहिले भनेको थियो त्यो राजेश्वर देवकोटा नै एउटा थियो अरे त्यो राष्ट्रिय पञ्चायतको कुरा गर्ने जबसम्म चाहिँ नि त्यो हाम्रो महाकालीको स्रोत चाहिँ नि तय गरिदिने तबसम्म यो सन्धि गर्न हुँदैन भनेर त्यो बखतमा गरे बेदेखि यो कुरै नै उठ्दैन थियो कमजोरी हाम्रो कमजोरी छ हाम्रो कमजोरी नेपाली भनेको नेपालीका संसार नेताहरूको कमजोरीले गर्दाखेरि त्यस्तो भएको हो त्यो विगत इतिहासमा पनि नेपाल र भारत बीचको सम्बन्धको कुरा गर्दा महात्मा गान्धीको एक खालको व्यक्तित्व थियो जवाहरलाल नेहरूको अर्को खालको थियो वल्लभभाइ पटेलको अलग खालको जयप्रकाशहरूको अलग स्थिति त्यो त्यस बेलाको नेपालका राजनीतिक अगुवा र यी नेताहरूको दृष्टिकोण त्यस बेलादेखि नै नेपाल र भारत बीचको सम्बन्धमा अलिकति समस्या चाहिँ देखिन्छ होइन समस्या होइन त्यस बखतमा त के छ भनेदेखि अब यहाँ नेपालमा राणा शासन भएको बखतमा जब तपाईँले राणा शासनको विरुद्धमा चाहिँ नि पहिले चाहिँ टङ्कप्रसादजीले प्रजा परिषद भन्ने 96 सालमा उनीहरूले गरे है उनीहरू सब जेलमा परे त्यसपछि चाहिँ नि तपाईँलाई 1946तिर बनारसमा चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने पार्टी खुल्यो जसका नेताहरू बिपी कोइराला र डिलरेमन रेग्मी हुनुहुन्थ्यो त्यसपछि बाचन्द्र शर्माहरू हुनुहुन्थ्यो अनि त्यही बखतमा नै जब हामी चाहिँ संस्कृत पढ्दाखेरि यहाँ पढ्थ्यौँ जान्थ्यौँ बनारस जान्थ्यौँ अनि त्यो बनारसमा गए बेला चाहिँ नि त्यहाँ उनीहरूको मिटिङ हुन्थ्यो क्या अनि हामी चाहिँ त्यो पनि लुकीछिपी जाएर त्यहाँ सुन्न जान्थ्यौँ भाषणहरू त्यस बखतमा चाहिँ नि अब मेरा साथीहरू जो हुनुहुन्न अहिले स्वर्गवासी भइसक्नुभयो श्रीभद्र शर्मा काशीनाथ गौतमहरू उहाँहरू पनि हामी त्यहाँ जान्थ्यौँ त्यो ज्योतिष सम्के आन्दोलनमा त्यहाँदेखि उहाँहरू बाहिर जानुभएको थियो त्यसमा अनि भेट्दै हुन्छ अनि त्यसपछि के भयो भने भारतसँग त सम्बन्ध राममोहन र लोहिया नै त्यस बखतमा त्यो नेपाल राष्ट्रिय काङ्ग्रेस बनाउनेमा उनी सुरु गराउनेमा राम मनोहर लोहियाकै नेतृत्वमा बन्यो नेपाल राष्ट्रिय काङ्ग्रेस राष्ट्रिय उनीहरूको नेतृत्व त नबनौँ त्यो बेला नेता त बनाएको थियो टङ्कप्रसादलाई उनीहरूले अध्यक्ष टङ्कप्रसाद कार्यकारी अध्यक्ष बिपी कोइराला त्यसरी बनाएको थियो हेर्नुहोस् कार्यकारी अध्यक्ष बिपी कोइराला टङ्कप्रसाद आचार्य चाहिँ जेलमा अध्यक्ष राष्ट्रिय काङ्ग्रेसको अब त्यो यहाँ फेरि के तमासा भयो त्यस वखतमा भनिन्छ भने बिपीले त यो मजदुर आन्दोलन गर्नुभयो यहाँ थुनिनु भयो यहाँ आएर थुनिएपछि अब अर्को मान्छे बिपीको ठाउँमा भने डिलरेमन रेग्मीले कार्यकारी अध्यक्ष बनाए बिपीको ठाउँमा अनि बिपी यहाँ छुटिएर गएपछि अनि उहाँले सिट छोडिदिनु पऱ्यो भन्नुभयो डिलरेमन रेग्मीलाई किन छोड्ने तपाईँलाई मैले डिलरेमन र बिपी बीच लडाइँ भयो त्यस वखतमा किन छोड्ने अध्यक्ष टङ्कप्रसादजी त्यसो कार्य अध्यक्ष तपाईँको कार्यकारी अध्यक्ष म हो र मैले छोड्ने म छोड्दिनँ भनेर भनेपछि अनि दुईवटा नेपाल राष्ट्रिय काङ्ग्रेस भन्यो एउटा बिपी कोइरालाको एउटा डिलरेमन रेग्मीको हेर्नुहोस् अब त्यस वखतमा यति
पर्चाबाजी भए यदि किताबहरू लेखे सत्य के सत्य हो भने गणेश मानजी सब धुमधाम तमासा भएको थियो त्यस वखतमा त्यतापट्टि नजाउँ अहिले चाहिँ नि त्यो चाहिँ पछि बिपी कोइरालाले चाहिँ नि अब जे क्रान्ति गर्नु भने पनि आन्दोलन गर्नु भने पनि पैसा चाहिन्छ पैसा त छैन अनि त्यसै वखतमा नेपाल प्रजातन्त्र काङ्ग्रेस भनेर सुब्रत शमशेर महावीर शमशेर महेन्द्र विक्रम शाहले कलकत्तामा पार्टी अर्को खोले अनि बिपी चाहिँ नि कलकत्ता जानुभयो र सुवर्णजीसँग सल्लाह गर्नुभयो अनि सुवर्णजीले पनि उहाँलाई व्यक्तित्व चाहिएको थियो खालि धनी दलित मन्त्र त भएन मान्छे पनि चाहियो काम गर्ने अनि बिपी कोइरालासँग उहाँले हामी मिलौँ र एउटा पार्टी बनाऊँ भन्ने कुरा भएपछि अनि नेपाली काङ्ग्रेस जन्मिएको हो नेपाल राष्ट्रिय काङ्ग्रेस बिपी र नेपाल प्रजातन्त्र काङ्ग्रेस चाहिँ त्यही बेला महेन्द्र विक्रम शाह अध्यक्ष थिए मिलेर अनि नेपाली काङ्ग्रेस बनेको हो सम्पन्न भए स्वर्ण शमशेर कुनैले आकांक्षा भयो कुबेरको रूपमा स्वर्ण शमशेर अगाडि महावीर शमशेरले पनि गरे हुन् त्यस वखतमा सुरुमा पछि नगरे भने महावीर शमशेर पनि गराएको थियो किनभने त्यस वखतमा जुन यहाँ प्लेन सेन जब चाहिँ ल्याएर 50 सर्ने काम चाहिँ नि उनको महावीर शमशेरको प्लेनहरू थियो इन्डियामा नि त्यसैबाट गरिआएको थियो अनि सुवर्ण शमशेर चाहिँ एज अ राणा परिवारका मानिस त्यो के चिजका कारण के कारणले उनी चाहिँ त्यो विद्रोहमा लागेको देखिन्छ होइन यस्तो छ नि राणाजीमा पनि त धुमधाम थियो नि ए क्लास बी क्लास सी क्लास भन्थे है बिहा गरेर ल्याएको चाहिँ नि एक क्लास भए है कि अब घरमा भित्रिनी बनाएर राखेको मान्छे बी क्लास भए भित्रिनीबाट पनि अर्को भित्रिनी बिहा सी क्लास भए भन्छ त्यस कारणले चाहिँ नि सुवर्णजीहरू चाहिँ नि के अरे एक क्लास होइन बी क्लास पढ्नुहुन्थ्यो उहाँहरू है हुन त पहिले सुवर्ण शमशेर बडाके पनि थिए उसमा यो वीरगन्जमा घरहरू पनि थियो उहाँको पहिले त्यसपछि हिरण्य शमशेर चाहिँ नि मुख्य हुन् हिरण्य शमशेर गएर अनि कलकत्तामा गएर बसे अनि कलकत्तामा गएर बस्दाखेरि के भयो भने जब यो 47 सालमा चाहिँ नि विद्रोह भएर अङ्ग्रेजले छोडेर जान खोज्दाखेरि ठुल्ठुला बिल्डिङहरू उहाँका थिए त्यो सस्तोमा बेच्दै छोड्नु थाले अनि एउटा चौरङ्गीको चाहिँ नि बिल्डिङ भन्ने चाहिँ नि हिरण्य शमशेरले किने र त्यो यत्रो ठुलो बिल्डिङ थियो कि सायद तपाईँ कलकत्ता देख्नु नि तपाईँले हामी देख्यौँ त्यहाँ थियो त्यस्तो थियो त्यो बिल्डिङको ठुलो आम्दानी नै सुवर्णजीको मेन आम्दानी थियो त नेपालबाट सम्पत्ति चाहिँ राणाहरूले लैजान पाएका रहेछन् त्यो लैजाने कुरै भएन उहाँ गएर बसे किने भइहाल्यो सम्पत्ति त लिएर गएको थियो नि कसले छोड्थ्यो त्यो अब राणाजीले यहाँ त्यो वखतमा ब्रिटिसको पालामा राणाजीहरूले चाहिँ सम्पत्ति लिएर जानु मोहन शमशेरले छोड्ने वखतमा पनि सम्पत्ति मैले लिएर जानु पाउनुपर्छ भने एग्रिमेन्ट भएर बल मोहन शमशेर छोडेर गयो नि यो प्रजातन्त्र व्यवस्था भइसकेपछि पनि 7 साल पछिको 7 साल पछिको कुरा पनि त्यसै जान्थे सबै लगानी गर्ने उहाँ गर्ने काम गर्ने राणाजी सब पाउँथे नेपालमा अनि त्यो 7 सालको प्रजातन्त्र नेपालमा जो आयो त्यसमा भारतीयहरूको भूमिका चाहिँ कस्तो थियो पुरै थियो नि भारतमा बसेर नि हतियार जम्मा गरेको तर हतियार जम्मा गर्दाखेरि कसरी गरेको भने तपाईँलाई यो सुभाष चन्द्र बोसको जुन एउटा चाहिँ नि त्यो ग्रुप थियो आजाद हिन्द फौज भन्ने त्यहाँ धेरै नेपालीले काम गरेका थिए अनि ती नेपालीलाई चाहिँ नि सुवर्णजीले चाहिँ हात लिनुभयो एउटा मुक्ति सेना बनाउने भनेर त्यसमा पूर्ण सिंह भन्ने दिलमान सिंह भन्ने याकथुम्बा भन्ने यी सबै कुरा त्यहाँ ल्याएका थिए सबै अनि उनीहरूको नेतृत्वमा चाहिँ नि अब यसमा एउटा कुरा गजब छ तपाईँले यो किन 7 सालको क्रान्ति कसरी भयो भन्नु छ भने पहिले यहाँ पार्टीको के निर्णय थियो भनेदेखि राजा त्रिभुवनलाई यहाँबाट पाल्पा लिएर जाने भगाएर अनि पाल्पाबाट गएर अनि घोषणा गर्ने मैले नै राणाजीलाई हराएँ भनेर घोषणा गर्ने त्रिभुवनबाट घोषणा गराउने भने त्यो प्लान थियो त्यो प्लान हुँदाहुँदै अब यहाँ के भयो थाहा छैन धेरैले धेरै किताबमा धेरै कुरा लेखेका छन् त्यसमा एउटा अङ्ग्रेजी एउटा त्यहाँ दरबारमा पढ्ने एरिका भन्ने एउटा केटी थिए त्यसले सब सम्बन्ध गरी भन्छन् त्यो चाहिँ नि मलाई थाहा छैन खालि इतिहासमा लेखेको कुरा मात्रै हो एरिका भन्ने तर एउटा कुरा के राजा त्रिभुवनकी एरिका भन्ने त्यो थियो एउटा अनि त्यसपछि लियोरोजले पनि लेखेको छ उसको किताबमा लेखेको छ अब त्यसमा मुख्य कुरा के भयो भने त्यो उनीहरूको त्यो प्लान सफल भएन किन सफल भएन भन्नु चाहिँ बिचैमा यो राजा त्रिभुवन चाहिँ नि म बाहिर चाहिँ शिकारतिर जान्छु भनेर
इन्डियन एमएसमा बसेर चाहिँ सरेन्डर गरिदिए। के कारण हुन सक्छ त्यो कारण चाहिँ के हुनु, एउटा कुरा के छ भने अब राणाजीहरूले के थियो भने कुनै मान्छेलाई फाँसी दिनु पऱ्यो भने राजाको सिग्नेचर गर्नुपर्थ्यो है। सायद त्यस वखतमा जुन पक्रेका थिए मान्छेहरू उनीहरूलाई फाँसी दिने भनेर राणाजीले लिएर गएको थिए कागज, त्यसमा उनले साइन गरेनन्। राजाको लालमोहर लगाउने भएन, नभएर हो कि किन हो, अब उनी चाहिँ नि उहाँ त्यतिर गइदिए, एमएससीमा गएर सरेन्डर गरिदिए। अनि त्यसबेला प्रजातन्त्र चाहने काङ्ग्रेसका मानिसहरू अनि अरू कम्युनिस्टका पनि थिए होलान्। अरू अब टङ्कप्रसादजीहरूको अवस्था जब राजा त्रिभुवन बिचरा टङ्कप्रसादजी त जेलमा थियो, उसले के गर्ने त्यस वखतमा? त्यो 7 सालको क्रान्ति भइसकेपछि छुट्या हुन् नि त टङ्कप्रसादजीहरू, सबै जेलमा थिए। इभन खरमान सिंह पनि एकदम पुरानो चाहिँ एकदम खोरमा बस्ने, उहाँ त प्रिजनमा बस्ने भनेर खरमान सिंह भन्नुभयो। त्यो धेरै पहिले त्यो एउटा राणाजीहरूले चाहिँ नि के उसले के भने भनेर एउटा त्यो खरमानको पनि अरू किताबै छ एउटा, त्यो पढा थिए। अब जेलमा मान्छेले के गर्थे अरे उनीहरूले? अनि राजा त्रिभुवन त्यहाँबाट भारत गए। त्यसपछिको अवस्था के रह्यो? हो, भारत गएपछि के भयो भनेदेखि चाहिँ नि अनि राजा मोहन शमशेरलाई बोलाए इन्डियामा। मोहन शमशेरलाई बोलाएर श्रीतिन महाराज गजब छ एउटा पशुपति शमशेरको हजुरबुवा मोहन शमशेरलाई मैले पनि चिन्छु। त्यस वखतमा केही रेपट जयदुष्णकृतमा हाम्रो सम्बन्ध भएको थियो मोहन शमशेरसँग। त्यहाँ के भयो भने चाहिँ मोहन शमशेर त्यहाँ आउँदाखेरि यहाँ यिनीहरूको चाहिँ 21 तोप दिने चलन थियो है। उनीहरू चाहिँ 19 तोप दिने चलन छ भने 19 तोप दिनसम्म म आउँदिनँ भनेर भने मोहन शमशेर 21 चाहिन्छ भन्यो। अनि यिनीहरू 2 तोप दाग दो न, क्या फरक पर्ता है, 2 तोप और भी दाग दो भनेर 21 तोप उसले दिएको थियो र जाँदाखेरि। अनि त्यही वखतमा यो 50औं सन्धि भन्छन् नि 1950को ट्रिटी भने त्यही वखतमा मोहन शमशेरले गरे हो। हेर्नुहोस् अब यसलाई धेरै भन्छ के कारणले भन्छन् त्यस वखतमा चाहिँ नि होइन, त्यसै कारणले के भयो त्यो 50औं सन्धिको कस्तो डेन्जर एउटा पोइन्ट छ भन्नुहुन्छ भने एनेक्समा लेखिएको छ, यदि नेपालमा भएको कुनै एक्टिभिटीले इन्डियाको सबरेन्टिटीमा खतरा भएको ठहरायो भने कुनै वखतमा पनि इन्डियन आर्मी नेपालमा पस्न सक्नेछ भन्ने छ एउटा धारा त्यो छ। त्यही हो मेन त्यसको उ गर्ने। अनि त्यसमा त अरू पनि छ जस्तो नेपाली असमान सन्धि त्यो एउटा पोइन्ट त्यस्तो छ। अरू चाहिँ त अब नेपालका मान्छे गएर उहाँ घर किन्न पाउने जाउन पाउने सबै कुरा गर्ने बिजनेस गर्ने यहाँ गर्ने सबै एक किसिमले हाम्रो ओपन बोर्डर त्यहीँदेखि पर्दा भएको हो। हात हतियार खरिदको विषय हतियार पछिसम्म हतियार खरिदको विषयमा त पछिसम्म इन्डियाले भन्दा अरूसँग नेपालले किन्नै नपाउने भन्ने थियो। तर राजा वीरेन्द्रले चाहिँ नि त्यो वास्ता नगरेर चाहिँ चाइनाबाट हतियार ल्यायो भने सबभन्दा पहिले वीरेन्द्रका प्रति दुर्भावना भएको त्यही हो। अनि 7 सालमा त्यहाँ कसरी नेपाल छिर्ने अवस्था, यो परिवर्तनको अवस्था अलिकति सुनाउन, त्यसपछि म अलि अगाडि बढ्छु। परिवर्तन कसरी हो भने जब त्यो भएपछि चाहिँ नि तपाईँलाई यो 7 सालमा चाहिँ नि सन्धि भयो उही मोहन शमशेरसँग उही इन्डियामा नै। तर एउटा कुरा कस्तो गजब छ भन्नुहुन्छ भने मातृका प्रसाद कोइराला हेड हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, त्यो सन्धि हुने वखतमा मातृका प्रसाद कोइराला पनि राखिएन त्यो इन्डियामा। को रह्यो त त्यस बेला? त्यस वखतमा नेपालको कोही पनि थिएन, कोही राजा त्रिभुवन त्यही हो। त्यस वखतमा चाहिँ जनताको प्रतिनिधि बसेको थिएन नानीको ट्रिटीमा दिल्लीमा दिल्लीसम्म जाँदा। त्यसैले कम्युनिस्टहरूले चाहिँ दिल्लीसम्म जाँदा धोका हो भनेर जुलुस निकालेको त्यस वखतमा। अनि त्यसपछि स्वदेश फर्कने वातावरण भयो, सबै स्वदेश फर्के। स्वदेश फर्केपछि 2007 साल फागुन 7 गते जाने प्रजातन्त्रको घोषणा चाहिँ राजाले गरे। प्रजातन्त्र घोषणा गरे भने बडो राम्रो शब्द छ त्यो घोषणा भने के अरे अब उपरान्त जनताले बनाएको संवैधानिक परिषदबाट सरकार चलाउने हाम्रो इच्छा भएको हुनाले हामीले अहिलेसम्म राजाले दिएको अधिकार सबै आफूले लिएर प्रजातन्त्रको लागि हामी यो मन्त्रीमण्डल गठन गऱ्यौँ भनेर मन्त्रीमण्डल गठन भएको छ। राजा त्रिभुवन डेकोटा प्लेनमा नेपाल झरेको त्रिभुवन अन्तर्राष्ट्रिय बिपी कोइराला मातृका प्रसाद कोइराला हिँड्ने शमशेर सबै म त्यस वखत म चाहिँ सबै वहीँ एयरपोर्टमै थिएँ। एयरपोर्टमै स्वागत गर्न सबै गएको थिएँ। त्यहाँको दृश्य कस्तो छ त्यस बेलाको? सबभन्दा पहिले हिँड्ने शमशेर आयो हेर्नुहोस्, झरे हो सबभन्दा हिँड्ने शमशेरलाई त फेरि त्यहाँ यति राम्रोसँग स्वागत गरी वरिपरिका मान्छे, लेकिन कोही आएको थिएन
है कि त्यसपछि अनिखेर राजा त्रिभुवनको उँभो धुमधाम स्वागत भयो। अनि त्यसपछि बिपी कोइराला आउनुभयो। अनि बिपी कोइरालालाई लिएर हामी चाहिँ नि गयौँ। बिपी कोइराला चाहिँ उहाँ बस्नुभएको थियो, गलकोटे राजाको घर थियो नक्सालमा, त्यहाँ बस्नुभएको थियो। मात्रै भयो भने त्यहीँ बस्नुभएको थियो। अनि 7 सालदेखि त्यो 17 सालको तपाईँको अनुभव सुनाइदिनुहोस्। किन तपाईँ 15 सालमा 29 वर्षको हुनुहुँदो रहेछ होइन? 15 सालमा तपाईँले डाक्टर केशरजंग रायमाझी तत्कालीन कम्युनिस्ट पार्टीको महासचिवलाई तपाईँले पाल्पाबाट हराइदिनु भयो। 7 सालदेखि यो 17 सालसम्मको अवस्थाको बारेमा तपाईँको अनुभव सुनाइदिनुहोस् त। सुन्नुहोस् न, एउटा के हो भन्नुहुन्छ भने 7 सालदेखि अहिले 17 सालसम्म, पहिले 15 सालसम्म भनौँ न, अहिले 17 सालमा जाउँ। 15 सालसम्म कस्तो भयो भन्नुहुन्छ भने नेताहरूको आपसको मेलमिलाप नभएको हुनाले सरकार थाहै हुन सकेन। झै झगडा एकदम। पहिले के भयो भने पहिले राणाजीको आदि नेपाली काङ्ग्रेसका मान्छेको आदि भनेर जोइन्ट सरकार बनेको थियो। त्यसमा मोहन शमशेर नै प्रधानमन्त्री थिए है कि? मोहन शमशेर प्रधानमन्त्री थिए। त्यसपछि यहाँ सम्बन्ध के भयो भने एउटा विद्यार्थीहरूको, हामी त्यो बेलामा विद्यार्थीहरू सङ्गठनमा थिएँ, म पनि थियो, विद्यार्थी सङ्गठनमा भयो। एउटा कस्तो भयो भनेदेखि चाहिँ नि यो सुरक्षाकालीन वखतमा सुरक्षाकालीन लाउनु हुँदैन भनेर विद्यार्थीहरूले आन्दोलन गरे। आन्दोलन गरेपछि के भयो भनेदेखि चाहिँ नि त्यो एउटा त्यो उसको भूगोल पार्कमा हाम्रो विद्यार्थीहरूले एउटा गर्दै थिए, मिटिङ गर्दै थिए। अनि त्यो सुरक्षाकालीन गर्न पाइन्न भनेर पुलिसले समात्यो। अनि त्यो नेता समाज हामीले चाहिँ हाम्रो नेतालाई समात्न पाइँदैन भनेर हामी एकदम हल्ला गरेर हामी त्यो अहिलेको चाहिँ नि जुन छ नि थाना, जुद्धशालीको अगाडिपट्टिको थाना, अहिलेको जुन हनुमान ढोकाको जुन छ नि पुलिस थाना छ नि, त्यहाँसम्म मान्छे गए। त्यहाँसम्म मान्छे गएपछि के भयो भन्नुहुन्छ भनेदेखि त्यो थाहा थिएन पुलिसहरूलाई के गर्नुपर्छ भनेर। एकैचोटि टेर ग्यास पनि छोड्यो, लाठी पनि चार्ज गर्यो, गोली पनि हानिदियो। त्यो गोली हानेर चिनियाकाजी भन्ने एकजना मान्छे मऱ्यो। एउटा सजिदुद्दिन भन्ने एउटा मुस्लिम थिए, उनको खुट्टामा लाग्यो एउटा चाहिँ। त्यसो भयो। अनि हामीहरू चाहिँ त्यहाँबाट भागेर गयौँ। त्यसपछि अनिखेर उसले मोहन शमशेरले चाहिँ नि गृहमन्त्री त्यो बेला थियो नि बिपी कोइराला, तिमीले किन गोली हान्नु लगायो भनेर भन्यो। अनि त्यहाँ हुन त बिपीको आदत बिपीलाई थाहै थिएन त्यो घटना भएको, अन्धधुन्ध हाल्यो, उसले थाहै थिएन, पुलिसलाई पनि थाहा थिएन के गर्ने हो, यस्तो भिड आयो भने भन्ने कुरा। किन त्योभन्दा पहिले उसलाई अनुभवै भएको थिएन। त्यसपछि अनिखेर बिपी कोइरालाले के भनिदिनु भयो भने हो मैले अर्डर दिए हो भनिदिनु भयो, गृहमन्त्रीको जिम्मेदारी मैले ल्याऊ भनेर भनिदिनु भयो। त्यसपछि त्यस वखतमा झगडा भएपछि अनि के भयो भन्नुहुन्छ भने यो जोइन्ट सरकार चाहिँ खत्तम भयो, संयुक्त सरकार खत्तम भयो। खत्तम भएपछि त्यहाँ बिपी कोइरालालाई प्रधानमन्त्री बनाउनु पर्ने थियो है। तर इन्डियाको ट्रिकले गर्दाखेरि बिपीलाई नगरेर मातृका कोइराला चाहिँ प्रधानमन्त्री बनाएर कङ्ग्रेसको मात्रै सरकार हो। मातृका र बिपी मध्येमा मातृकालाई भारतले छनौट गर्नुको कारण के थियो? अरे बिपी कोइराला उहाँ समाजवादी राम मनोहर लोहिया जयप्रकाश नारायणसँग सम्बन्धित थिए नि। त्यो त विरोधी पार्टी थियो पण्डित नेहरूको, इन्डियन काङ्ग्रेसको। त्यस कारणले मातृका उता हुनुहुन्थेन उतापट्टि चाहिँ नि, त्यस कारणले मातृकालाई राखेको। आशीर्वाद चाहिँ भारतकै रहेछ। हेर्नुहोस् मैले भने नि म अहिलेसम्म पनि भारतको अलिकति हात नबनिकन नेपालमा कुनै परिवर्तन हुँदैन। हेर्नुहोस् भएको पनि छैन होइन? भएको पनि छैन। अब हुँदा अब माओवादीलाई पनि पालन पोषण गरेर हतियार सिकाएर यहाँ सरकार बदल्नु लाग्यो। मैले यो माओवादी पनि कुन डाङको मुला हुँदो रहेछ? ओ हिन्दुस्तानकै आशीर्वादले हिन्दुस्तानकै बन्दुक लिएर यहाँ 17,000 मान्छे मारे त हुने जान्छ हुँदैन। अनि त्यो जब मातृका प्रधानमन्त्री भए त्यसपछि बिपी कोइरालाको प्रतिक्रिया के थियो र कस्तो घटना घट्यो? त्यहाँबाट मातृका प्रसाद कोइरालालाई महासमितिबाट ल्याएर, त्यो बेला मातृका हुँदाखेरि सुवर्ण शमशेर, सूर्य प्रसाद यिनीहरू पनि मन्त्री थिए त्यस वखत मातृका हुँदाखेरि। अनि यिनीहरूले एउटा महासमितिको बैठक गरेर चाहिँ मातृका प्रसाद कोइरालालाई चाहिँ सस्पेन्ड गरे पार्टीबाट। दाजुभाइको सौतेनी दाजुभाइको झगडा भयो, त्यो गरे। अनि त्यसपछि सुवर्ण शमशेर र सूर्य प्रसादजीहरूले चाहिँ राजीनामा गरेर निक्लिनु भयो, मातृकाले चाहिँ गरेनन्। त्यसपछि मातृकालाई निकालिदिएपछि अनि मातृका निक्लिनु पर्यो। अनि मातृकाले फेरि प्रजा पार्टी, नेपाल प्रजा पार्टी भने अलग्गै पार्टी खोले मातृका प्रसाद कोइरालाले।
अनि त्यसलाई फेरि राजा त्रिभुवनले बोलाएर सरकार दिनु। सबै इन्डियाको ठिक थियो त्यहाँ, सबै कुरा थियो। त राजा दबाबमा थिए। राजा दबाबमा भने कि इच्छा मिले त्रिभुवनलाई त्यत्रो गरेर बचाएको हो। त्रिभुवनलाई त्यहाँ आश्रय नगराए त्यहाँ राज्यको शासन हुन्थ्यो, गइसक्थ्यो त्यही वखत नि, शासन त गइसक्थ्यो नि। हुनाले अब किन दबाब भन्नुहुन्छ? यहाँ पहिले 7 सालमा राजाको प्रिन्सिपल सेक्रेटरी गोविन्द नारायण सिंह भन्ने इन्डियाबाट आएको थियो, बस्दा थियो। हाम्रो अवस्था त्यस्तो अनि यहाँ सेक्रेटरी पनि बनाउने पनि उतैका मान्छे आएर बनाएको थियो। यसरी मन्त्रालय बनाऊ, यसरी काम गर भनेर सबै सेक्रेटरी पनि उनीहरूले बनाएको, सबै इन्डियाले जम्मै कुरा। अब यहाँ मिलिट्री मिसन यहाँ आएको थियो, सबै कम गर्दाखेरि त्यो मिलिट्री मिसनलाई चाहिँ हटाउनु त माथि टङ्गबस्ती आएको थियो। मैले पहिलो इन्टरभ्यूमा त मैले भनेको थिएँ नि, मैले टङ्गबस्ती आचार्यले हटायो मिलिट्री मिसनमा। त्यसरी यहाँ त जहिले पनि इन्डियाको प्रस्तुति त गजब नि, सबै सधैँ थियो। अनि मातृका पछि दुईटा विषय बताइदिनुहोस्। अनि राजा त्रिभुवनको त्रिभुवन देहान्त भएपछि अनि महेन्द्र राजा भए। महेन्द्र राजा भएपछि उनको चाहिँ एकदम यो उनको चाहिँ कस्तो भने डिक्टेटरसिप गर्ने बानी, कहिले पनि यो पार्टीहरूलाई नटेर्ने बानी थियो। कहिले टङ्गबस्तीलाई प्रधानमन्त्री बनाएको छ, कहिले केआर सिंहलाई बनाएको छ, कहिले गुन्जुमान सिंहलाई बनाएको छ प्रधानमन्त्रीमा सल्लाहकार सभाको अध्यक्ष भनेर, त्यस किसिमबाट गयो राजा। अनि फेरि हजुर भन्नुहोस्। अनि फेरि त्यसपछि भद्रबाकी आन्दोलन नेपाली काङ्ग्रेसले गर्यो है कि। त्यो बेला म पाल्पामा थिएँ। त्यो त्यसमा म काङ्ग्रेसले के भनेर भद्रबाकी गरे? चुनाव गर भनेर, चुनाव जाने गरे भनेर भद्रबाकी आन्दोलन गरेको थियो। अनि पहिले चाहिँ नि के भयो भने फेरि यहाँ अर्को तमासा भयो। बताइदिनुहोस् कृपया। संविधान परिषद, राजाले त संविधान सभा चुनाव गर्ने भनेको थिए है कि। त्यसमा चाहिँ महेन्द्रले चाहिँ चुनाव के गर्ने भनेर भनेको थिए भन्नुहुन्छ भने संसदको चुनाव गर्ने भनेर घोषणा गरिदिए है। अनि त्यस वखतमा चाहिँ धुमधाम चाहिँ नि यहाँ झगडा भयो, संविधान परिषद गर्ने कि नगर्ने भने जस्तो गर्ने। चुनावको घोषणा गरिसक्यो उनले, राजाले है कि। अनि के गर्ने भनेर एकचोटि नेपाली गरेर हामी जस्ता नेपाली गरेर चाहिँ नलड्ने, संविधान परिषद चाहिन्छ भने हामीहरू उफ्रिरहेका छौँ, हाम्रो केटाकेटीहरू युवाहरू। अनि त्यो महासमितिको बैठक भयो कहाँ? वीरगन्जमा। अनि वीरगन्जमा धुमधाम ऊ भयो त्यस वखतमा हुँदाखेरि। अनि त्यहाँ के भयो भनेदेखि नि संविधान सभाको चुनावमा नलड्ने, अब संसदको चुनावमा नलड्ने, संविधान सभामा लड्ने भन्ने कुरा प्रस्ताव पास भयो। अनि बिपी कोइरालाको त्यसो कुरा चलाखी साथी हो, तपाईँको भावनासँग एकदम म सहमत छु। तर व्यावहारिक रूपमा राजाले संसदको चुनाव गर्छु भनेर भनिसके। अहिले अब हामी नलड्ने हो भने हामी त अरू मान्छे लड्छन्, अरू पार्टी जित्छन्, अनि हामी हेरे हुने। यदि तपाईँ साथीहरूले चुनावको बखतमा अलग्गै बाकस राखेर जहाँ चाहिँ संसद यसमा भोट नहाल, यसमा भोट हाल, संविधान परिषदकोमा राखाल भनेर हो नेपालभर त्यस्तो सङ्गठन गर्न सक्नुहुन्छ भने ओके, नभए हुँदैन। कसले बोल्ने? कहाँ हिम्मत त्यो नेपाली काङ्ग्रेस कार्यकर्ताको अलग्गै चाहिँ बाकस राखेर संविधान परिषद गर भने कहाँ हिम्मत भनेपछि अनि त्यसपछि त्यो प्रस्ताव पास गरे पनि फिर्ता भयो। अनि संसदमा चुनाव लड्ने भनेर तय भयो। राजा महेन्द्र र बिपी बीचको जो टसलको कुरा आउँछ नि, त्यो 16 सालमै त्यो के परिस्थिति, के को उपज थियो र कस्तो खालको सम्बन्ध थियो? राजा महेन्द्र र बिपी बीचको सम्बन्ध होइन, यसो थियो। बिपीलाई त असाध्यै मुनि असल मान्छे भन्थे, महेन्द्रले खराब भन्थेन। तर के छ पावर। अब 15 सालमा पहिलो पटक चाहिँ नि के अरे प्रधानमन्त्री हुँदाखेरि पनि यो जम्मा त्यो वखतमा 37-36 जिल्ला थियो। 6वटा जिल्लाको प्रधानबाट के मात्रै बिपी कोइराला रिकमेन्डेसन अब अरू सबै उनकै मान्छे मान्छे पावर दिएको थिएन। त्यो संविधान बने पनि त्यो त्यति पावर कन्ट्रोल गरेका थिए। त्यस कारणले पावरको हो त्यहाँ सबै कुरा। र त्यो 7 सालदेखि 16 सालसम्म भन्नुहोस् न, त्यस बेला राजनीतिक दलहरू बिचको त्यो अवस्था र अहिलेको अवस्थाको तुलना गर्दा तपाईँ कस्तो पाउनुहुन्छ? यसो छ, अहिले त के छ भने अहिलेको चुनाव त कम्युनिस्टको एकलौटी छ, नेकपाको एकलौटी छ अहिले। त्यस वखतमा चाहिँ धेरै पार्टी थिए क्या। केआर सिंहको पार्टी अलग्गै थियो, टङ्कप्रसादजीको अलग्गै थियो। टङ्कप्रसाद दुईवटा बाद उसमा यो भद्रकाली मिश्र उनले पनि अलग्गै पार्टी बनाएको थिए।
धेरै पार्टीहरू थिए तर कसैको कसैसँग मिल्थेन एक अर्कोसँग मिल्ने पनि कुरा पनि थिएन यस्तो भएको थियो अनि तपाईँ चुनावमा जब 15 सालमा पाल्पाबाट चुनाव लड्नुभयो केशरजंग रायमाझी त्यो अब उनको फेरि अलग खालको व्यक्तित्व थियो त्यो अलिकति बताइदिनुहोस् न त्यसमा के छ भने म चाहिँ नि तपाईँ त्यस वखतमा त्रिजना कलेजमा बिएमा पढ्दै थिएँ है अनि मेरो साथी काशीनाथ गौतमजी हुनुहुन्थ्यो अनि उहाँले के भन्नुभयो भने हेर अच्युत पाल्पामा चाहिँ ज्यादै कम्युनिस्टको चाहिँ एकछत्र भइराखेको छ त्यहाँ मैले चाहिँ नि त गुल्मीतिर हेर्नुपर्छ अर्गानतिर हेर्नुपर्छ एकपल्ट पाल्पामा गएर तिमीले गरिदिनु पऱ्यो त्यहाँ बसेर गरिदिनु पऱ्यो भनेर भन्यो अनि छुट्टीको बखतमा म चाहिँ नि गएँ पाल्पामा गएको बखतमा अनि म चाहिँ नि त्यहाँ के गरेँ भनेदेखि मलाई चाहिँ कमिटीमा सेक्रेटरी बनाएँ जिल्ला सेक्रेटरी बनाएँ नेपाली काङ्ग्रेसको त्यसपछि अनि मैले त्यहाँ सङ्गठन गर्न थालेँ अनि त्यहाँपछि त्यो दुईसँग नै फेरि फर्केर आएँ यहाँ अनि फेरि कलेजमा बसेँ अनि कलेजमा बसेर अनि जाँच दिएर अनि फेरि उहाँ गएर काम गरेँ गरेपछि के भयो भनेदेखि त्यहाँ चुनावको बखतमा पाल्पामा त के पनि थिएन नेपाली काङ्ग्रेस भने खालि त्यो उताबाट गुल्मीको तर्फबाट काशीनाथ गौतमजीले बनाउनुहुन्थ्यो त्यहाँ त्रिवेणी भन्ने एउटा डाक्टर थिए अनि एउटा चाहिँ वैकुण्ठ राजा बोट भन्ने एकजना हुनुहुन्थ्यो उहाँहरूबाट पार्टी चलिराखेको थियो अनि मैले चाहिँ अब कसरी गर्ने ठाउँ ठाउँमा भने त्यहाँ त के छ भने काङ्ग्रेस आयो भने पानी पनि खान नदिनु बस्न पनि नदिनु भन्ने उनीहरूको हाक लाउँथे उहाँ हाक लाउने भन्ने हुन्छ क्या कसले कम्युनिस्टहरूले त्यो गर्थे हाक लाउँछ जे पनि भने ल है यसो गर्नु है यसो भन्नुभएको छ भने डाँडाको टुप्पामा गएर भने वरिपरि मान्छेले सुन्थे पब्लिक मिट पनि त्यसै गरी हुन्थ्यो अब त्यस्तो डाँडा छ घरै गर्छ कहाँबाट मान्छे अनि त्यसो बखतमा अब मैले के गरेँ भनेदेखि अब कसरी यो सङ्गठन गर्ने भने अनि मैले के गरेँ भने मेरो माओली सानी आमा दाजुभाइ सबैका अब छोराछोरी त कतै बिहा गरे आउँछन् कति लिएर आउँछन् गाउँमा हुन्छ नि त्यो खोज्दै हिँड्यो सङ्गठनको पहिलो तरिका होइन अनि त्यहाँ बसी गयो अनि त्यहाँ बसी त्यहाँ सबै आफ्नै त्यो उसलाई सदस्य बना कमिटी बना यहाँ गऱ्यो त्यहाँ गऱ्यो गरेर गर्दा गर्दै मैले चाहिँ कम्युनिस्टको उता किनभने आदि यसो ध्वस्त भएको थियो खास गरी पूर्वी पाल्पामा त्यसपछि अनिखेर त्यहाँ चुनावमा टिकट दिने कुरा भयो आएपछि अनि त्यहाँपछि पश्चिम पाल्पामा 93 थियो नम्बर थियो त्यो बेला 94 नम्बर चाहिँ पूर्वी पाल्पा थियो अनि पश्चिम पाल्पामा चाहिँ नि सबैले मलाई चाहिँ नि सबै त्यो पार्टीको समितिले चाहिँ मलाई एकसाथ सर्वसम्मत निर्णय गरेपछि त्यही कुरा यताबाट मान्नुभयो त्यस्तै शिवप्रसाद भन्ने अर्को पूर्वबाट अलिकति त्यो चाहिँ अलिक धनी मान्छे थिए अलि पैसा दिन्छन् भनेर उनलाई खडा गरेर त्यहाँ चाहिँ त्यसमा टङ्गनाथ काफले भनेलाई खडा गरे भए उहाँ पनि जित्नुहुन्थ्यो क्या दुई क्षेत्रमै त्यसो भयो अनि म चाहिँ नि त्यसपछि जितेँ त्यस वखत महेन्द्र त्यस वखत महेन्द्र चाहिँ नि मैले एउटा चाहिँ नि तरुण युवा काङ्ग्रेस भन्ने एउटा ठुलो युवाहरूको गठन गरेको थिएँ सङ्गठन गरेको थिएँ अनि राजा महेन्द्र त्यस वखत टुरमा गएँ पाल्पामा चुनावभन्दा पहिला अनि त्यहाँ बसेँ मैले के भने हेर है यो राजाको घोडाको दुईतिर दुईजना तिमी जहिले पनि जहाँ पनि बस्नु राजासँग कुरा गर्नु भनेर बनाएको थिएँ घोडाको पछि घोडासँग सोक्सै हुन्छ नि त्यो पछाडि अनि त्यहाँ बसी राजाले तिमी के हो भनेर सोध्दो रहेछन् क्या त्यो उसलाई होइन उहाँले गठन गरेको तरुण चाहिँ युवा काङ्ग्रेसको हामी हो त्यस कारणले हामी युवा काङ्ग्रेसको चाहिँ हाम्रो हो भनेर लागेको भनेर कुरा गर्दै गरेपछि अनि पछि जाने बखतमा अनि यहाँ सल्लाहकार सभाको पनि म सदस्य थिएँ पहिले भएको थिएँ त्यस बखतमा यहाँ सल्लाहकार सभाको मिटिङ भयो काठमाडौँमा चुनाव नगर्ने भनेर निर्णय गर्यो त्यस बखतमा अनि राजासँग मेरो एक्लै हेप भन्दाखेरि सरकार म त चुनाव हुन्छ भनेर यहाँ पाल्पामा तयारी गर्दैछु थाहा पाएँ मैले तिमीले ठुलो तयारी गरेर रहेछौ केटाकेटीहरूलाई त्यो केटाकेटीलाई मैले भेटेको थिएँ भनेर केटाकेटीलाई भेटेको थिएँ मैले भनेर भने अनि त्यहाँपछि यदि चुनाव नगर्ने नै हो भनेदेखि किन म जान्छु फर्केर फेरि म फर्दर पढाइ गर्छु म नेपालमा गएर भने अनि एकछिन चुप्प लाएर के भन्नु हेर यत्रो तयारी भइसकेको छ चुनावको एकपटक चुनाव गराएर हेरेर के फरक पर्छ सधैँ त्यही हो हेर्नुहोस् है एकपटक चुनाव गराएर हेरेर के फरक पर्छ र त्यसै बखतमा पनि उसले चुनावमा जित्यो भने पनि म के गर्छु भन्ने भावना राखिरहेको छ राजामा त्यो महेन्द्रमा त्यो रहेछ त्यसो भएर राजासँग मेरो कुरा भएको थियो काङ्ग्रेसले 2/3 बहुमत ल्यायो
त्यसपछि द्वितीय बहुमती ल्यायो। बिपी कोइरालाको नेतृत्वमा सरकार बन्यो। अनि के कारण 17 सालको घटना के कारणले भयो? 17 सालको घटना के हुन्छ? पुस 1 गते हेर्नुहोस्, नेपालमा बिपी कोइराला प्रधानमन्त्री भएर प्रधानमन्त्री आएपछि सारा संसारका देशहरू खुसी पाए। ओहो, एउटा ज्यादै पछाडिएको हिमालको काखमा बसेको सानो कन्ट्रीमा पनि डेमोक्रेसी आयो भनेर त्यस वखतमा जो पनि जे सहयोग गर्न तयार थिए। पूर्व पश्चिम राजमार्ग महेन्द्रले पछि गरायो नि, त्यो त रसाले बनाइदिने भनेर तय गरेको थियो। त्यो सर्वे गर्दाखेरि त्यो डाक्टर तेमिनी योजना आएको सहायक मन्त्री थिए, उनीसँग म नै प्लेनमा घुमेको छु, गएको थियो त्यस वखतमा। सबै भने यति तयारी भएको थियो कि उसलाई लाग्यो कि अब यदि बिपी कोइराला बसिरह्यो भनेदेखि त सारा संसारले बिपी कोइरालाको माध्यमबाट यहाँ पैसा गर्छन्, नेपालको उन्नति हुन्छ, म त खाल्टामा पर्छु, मेरो त केही अस्तित्वै रहँदैन भन्ने भावना महेन्द्रमा आएपछि त्यो घटना घट्यो। अब त्यसमा एउटा कुरा अलिकति के भन्छन् भने बिपी कोइराला के अरे नेपाल इन्डियाको समाजवादी पार्टीलाई चुनावमा बिपी कोइरालाहरूबाट केही मद्दत भयो, फाइनेन्सियल मद्दत भयो भन्ने कुरा नेहरूमा पुगेको रहेछ। गरेका थियो भने थाहा छैन, चाहिँ कुरा मात्रै चलेको थियो। त्यसले गर्दाखेरि कता कता नेहरूले पनि बिपी कोइरालालाई हटाउने कुरामा चाहिँ नि महेन्द्रसँग चाहिँ नि के गरेका थिए कि भन्ने कुरा पनि अलिअलि आउँछ त्यस वखतमा। त्यो हो भने पक्का भन्न सक्दिनँ। त्यसमा त्यस कारण जहिले पनि के भयो भने त्यो घटना त्यो घटना घटेको वखतमा त म यहाँ थिइनँ। कहाँ हुनुहुन्थ्यो? अमेरिकामा थिएँ, युनाइटेड नेसनमा। किन जानुभएको थियो अमेरिका? उसमा युएनमा डेलिगेट भएर। अनि यहाँ घटना घट्यो, त्यसपछि कता जानु? सुन्नुहोस् न, अनि त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने त्यो भएन ऋषिकेश शाह, विश्वबन्धु थापा, यदुनाथ खनाल होइन, अनि हामीहरू बिपी कोइराला 5 जना गएको थियौँ, म डेलिगेटमा भएर गएको थियौँ। अनि बिपी कोइराला चाहिँ त्यहाँ सिद्ध्याएर पहिलो स्पिच दिएर यहाँ आउनुभयो, उहाँको बम्बेमा कार्यक्रम छ भनेर। हामीहरू त्यहाँ आफू आफ्नो कमिटीमा बसेर काम गऱ्यौँ। ऋषिकेश शाह थियो मुख्य, त्यहाँको एम्बेसेडर पनि हुने थिए। अनि यो एक दिनपछि थाहा हुन्छ नि अमेरिकामा त। अनि मैले चाहिँ नि आफ्नो त्यो उसमा त्यो सस्तो होटलमा हामी गएर बसेका थियौँ, त्यहाँ चाहिँ नि गरेँ त्यो एउटा टिभीमा आयो खबर, हिमालयन किङडममा नेपालको राजाले सबै पावर आफूलाई लिएर पार्लियामेन्ट भङ्ग गरे भन्ने न्युज आयो। अनि मैले तुरन्त फोन गर्ने विश्वबन्धु थापालाई, विश्वबन्धु यसो भनेको थिएँ नि क्या भने हो र हो भनेर जानकारी छैन भनेर त्यसपछि ऋषिकेश शाह भन्दाखेरि राइटरको न्युज चाहिँ नि ऋषिकेश शाहले आएर हो यो त वाहियात कुरो हो, गर्न नहुने कुरा राजाले गरे। पहिले के भएको थियो भन्नुहुन्छ भने ऋषिकेश शाहलाई पेरिसमा राजा त्यो बेला घुम्न गएको थिए युरोपमा, पेरिसमा ऋषिकेश शाहलाई बोलाएको थिए, बोलाएर उनी कुरा गरेर आएको थिए। भिरकोटे राजा उनी फेरि भिरकोटे राजा। अनि त्यहाँ भएपछि उसले चाहिँ के भन्यो भने उसले मसित यस्तो सल्लाह भएको होइन, मसित अर्कै कुरा सल्लाह भएको। मसित के भएको थियो भने हेर ऋषि तिमीले मलाई साथ दिनुपर्छ, म यो पार्लियामेन्टमा चाहिँ नि बिपी कोइरालाको सट्टा आफूलाई प्राइम मिनिस्टर बनाउन चाहन्छु, तिमीले मलाई साथ दिनुपर्छ है भनेर यसो पो भनेको थिएँ मसित राजाले। त्यो कुरा भइसक्यो त उनले गोप्य नै राखेर यस्तो भङ्ग भयो हुने त कुरै थिएन, खत्तम भएन यो भनेर ऋषिकेश शाह रिएक्ट गर्यो। त्यसपछि यहाँ नरप्रताप थापा चाहिँ सेक्रेटरी थिए, यहाँको फरेन सेक्रेटरी, उनको एउटा टेलिग्राम गयो त्यहाँ अच्युत राज रेग्मी र विश्वबन्धु थापा नेपाली काङ्ग्रेस भइरहेको छन्, तिनीहरूको पासपोर्ट खोसेर त्यसलाई बेइज्जती गरेर पठाइदिनु भने बेइज्जत गरेर। अनि तपाईँहरू के गर्नु? अनि त्यहाँ बसी ऋषिकेश शाहले हेर्नु यसो भनेको छ, त्यस कारण यसो भने हुनाले तपाईँहरू चाहिँ नि म मान्दिनँ यो अर्डर, तपाईँहरूले जुन कमिटीमा काम गर्नुभएको छ त्यहाँ कमिटीमा काम गरिरहनुहोस्, युनाइटेड नेसन भाइसम्मको भइसकेसम्म के गर्नु पर्दैन, वाहियात काम हो भनेर भने। त्यस वखत मैले के गरेको थिएँ भने पहिले नै यो तमस कुक्स भन्ने एउटा ट्राभल कम्पनीसँग गरेर लन्डन जाने, पेरिस जाने, रोम जाने सब टिकटको व्यवस्था गरिसकेका थिएँ। अनि त्यहाँपछि म चाहिँ त्यसै गरेर हिँडेँ त्यो कमिटीको मिटिङ सिद्ध्याएर। अनि त्यहाँ चाहिँ उहाँ त अनि त्यो मेरो पासपोर्ट डिप्लोमेटिक पासपोर्ट थियो रोममा त, तिम्रो त उहाँ नजाऊ है तिमी नेपाल, सबै त्यही त्यो हेपिजरलाई त पक्रेर राखेको छ तिम्रो राजाले, तिमी त्यहाँ नजाऊ भनेर मलाई त्यो उसको पासपोर्टको इमिग्रेन्ट मान्छेले भनेको त्यो रोममा। अनि त्यहाँ त्यसपछि अनि मैले लन्डनबाट चाहिँ नि मेरो थियो सिधै दिल्ली भएर काठमाडौँ पुग्ने। अनि सुवर्ण शमशेरहरू कलकत्ता आउनुहुन्छ भने मैले थाहा पाएँ।
अनि त्यो टिकट चेन्ज गरेको थियो पैसा तिरेर टिकट चेन्ज गरेर अनि म चाहिँ सिधा कलकत्ता गएँ। उहीँ बस्नुभयो? कलकत्ता गएपछि म ग्रान्ड होलमा गएर बसेको थिएँ। अनि म फोन गरेँ सुमनजी गएर काशीनाथ गौतम पहिले हुनुभएको छ, ए त्यो अछुत आएछ नि त्यो फेरि कता कता जाला फेरि उहाँतिर नेपाल जाला फेरि उसलाई बोरा लिएर आइरहेको त्यहाँ होटलमा नराख भनेर अनि हतार हतार काशीनाथ गौतमजी आएर भोलिपल्ट होटलबाट लिएर सुमनजीको घरमा लिएर राख्नुभयो। अनि त्यहीँ बसेँ। अनि तपाईँहरू जो भारत प्रवासमा रहेका काङ्ग्रेसजन हुनुहुन्थ्यो नेताहरू, तपाईँहरूले के गर्नुभयो? खानपिन कसरी गर्नुभयो? होइन, हतियार पनि उठाएको इतिहास छ, के रह्यो त्यो? तपाईँहरूलाई समर्थन कसले गर्थ्यो त्यस बेला? खुवाले गर्थ्यो, जहाँ बसेको थियो त्यसैले गर्थ्यो नि। भारतले सहयोग गर्यो। अब हामीले त्यसपछि के गर्यौँ भन्नुहुन्छ भने पहिले मैले वक्तव्य दिएँ। के वक्तव्य दिएँ मैले भन्नुहुन्छ भने त्यो उसमा चाहिँ नि कङ्गोको एउटा समस्या थियो। कङ्गोमा त्यसै गरी पार्लियामेन्ट भङ्ग गरेको थियो त्यहाँ। अनि त्यसमा तिनवटा थियो, रिकन्भिन पार्लियामेन्ट, रिज पोलिटिकल प्रिजनर्स, रेस्टोर फन्डामेन्टल राइट्स। यो तिनवटा कुरा मैले त्यही गरेर नेपालमा पनि त्यही कुरा गरेर मैले चाहिँ त्यही वक्तव्य दिएको थियो कलकत्तामा। पहिलो वक्तव्य नै मेरो थियो, सुमनजीले दिनुभएको थियो नि केही पनि वक्तव्य। त्यो वक्तव्य भएपछि अनि हामी त्यस वखतमा परशुराम चौधरी पनि आइपिए, उनी चाहिँ उहाँ युनेस्कोमा काममा चाहिँ उहाँ गएको थिए। सबै बाहिर रहेछ, सबै बाहिर। काशीनाथ गौतम पनि पहिले उहाँ जानु भएको थियो। मस्तीले घुम्दा रहेछन् त्यस बेला पनि। त्यो सबैजना पनि जम्मा भयौँ हामी, परशुराम चौधरी, काशीनाथ गौतम, म, त्यहाँ सबै सुमनजी सबै सल्लाह गरेपछि सही शमशेर त्यस वखतमा नयाँ जोइन गरेका थिएँ सुमनजीको उसमा। अनि भारतमा बस्दा तपाईँहरू के गर्नुभयो त्यसपछि? सुन्नुहोस् न बमन्जु, त्यसपछि अनिखेर के गऱ्यौँ भने एउटा सम्मेलन गरौँ हामी भनेर सम्मेलन हामी पटनामा गऱ्यौँ। पटनामा सम्मेलन गएर के गर्यो त्यसमा एजुकेटिभको पनि काङ्ग्रेसको एजुकेटिभको चाहिँ नि बहुमत भएको थियो। त्यसको अलावा अरू पनि साथीहरू धेरै लुकेर भागेर पनि धेरै आएको थिए, करिब 50-60जना मान्छे जम्मा भएको थिए पटनामा। सम्मेलन गरेर चाहिँ हामी सर्वाधिकार सुवर्ण शमशेरलाई दियौँ, उहाँले चाहिँ गर्ने भनेर। अनि त्यसको चाहिँ नि आन्दोलनको चाहिँ नि हेड पनि उहाँलाई बनायौँ सुवर्ण शमशेरलाई। अनि सही सम्झाउँ। त्यसपछि अनि हामीले के गऱ्यौँ भने अब यो हिट एन्ड रन गर्ने एउटा चाहिँ नि हिट एन्ड रन गर्ने एउटा चाहिँ प्लान बनायौँ। अनि ठाउँ ठाउँमा हतियार किन्न थाल्यौँ। हतियार भारत सरकारले दिन्थ्यो कि त्यहाँको निजी सरकार नदिने? हेर्नुहोस् एउटा कस्तो भने कस्तो त्यो कलकत्तामा त कस्तो डेन्ज रहेछ भनेदेखि चाहिँ नि अब के चाहियो तपाईँलाई? बम चाहियो कि मेसिन गन चाहियो कि गाडी के चाहियो है? त्यो मान्छेले भेटाएपछि अनि हाम्रो आँखा बन्द गरिदिने गाडीमा लिएर गएर है कि। अनि त्यो हतियारको भाग सामान लिएर आँखा खोलपट्टि खोलिदिने, क्या चाहिए बोलो, देखाइदियो, क्या चाहिए बोलो भने यो बम इतना, त्यहाँ मोल्दले हुँदैन, इतना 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 भनेर भन्यो, कहाँ पहुँचाना है भनेर भन्थ्यो उनीहरूले नै पुर्याइदिन्थे। अनि अनि त्यसपछि अनि त्यो सबै फेरि पट्टि बाँध्थ्यो, पैसा तिरेपछि अनि त्यहाँ जहाँ भन्यो त्यहीँ पुर्याइदिन्थ्यो। त्यता डेन्जर जहाँ भन्यो त्यहीँ भनेको नेपालभित्र पनि पुर्याइदिनु? होइन, नेपालभित्र उहीँ आफ्नो कलकत्तामा मात्रै गर्थ्यो। त्यो पैसाको जो कसरी गर्नुहुन्थ्यो? पैसा सुमरजी नै हो नि सबै कुरा, अरू कहाँले पैसा जो। अनि त्यसपछि बिपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर आउने अवस्था र भारतको अवस्था धेरै पहिलेको कुरा, धेरै पछिको कुरा यो कुरा त। त्यसपछि अनिखेर हामी आन्दोलन गर्दै गर्दै गयौँ। गरेपछि के भने हामी हिट एन्ड रन के छ भने बोर्डरमा गयो, बोर्डरबाट गएर पुलिस चौकी हटौट गऱ्यो, दिदी भेट्न चाहिँ लिएर आयो, अनि फेरि इन्डिया भएर बस्यो। हिट एन्ड रन भने त्यही हो। त्यसो गर्दा गर्दा हाम्रो तयारी त सबै हाम्रो कन्ट्रोल भइसक्यो, सबै तयारी ठोक्ने, हान्ने, बम हान्ने, गोलाबारुद हान्ने, हिट एन्ड नामै हिट एन्ड रन। त्यो फेरि नेहरूले सिकाएको। कब्जा मत करना, जिल्ला सिल्ला कब्जा हिट एन्ड रन इसी गर्न भने नेहरूले सिकाएको रहेछ सुवर्णजीलाई। किनभने उनीहरू पनि टोटल हामीले गर्न चाहँदैन थियो नि इन्डिया पनि। उनीहरूको त ब्यालेन्स राख्नुपर्ने, राजा र पार्टीमा ब्यालेन्स राखेर नै शासन गरेर राजासँग पनि सम्बन्ध थियो, उतातिर पनि उक्साउँथे। त्यही हो। त्यसै कारणले अनि हामीहरू चाहिँ नि पछि चाहिँ नि के हामीलाई खबर आयो भनेदेखि सुमरजी के अरे उसले यो उसलाई सबैलाई त्यहाँ बोलाएर, त्यो बेला त ऋषिकेश तुलसीगिरी र विश्वबन्धुकै राज्य थियो राजाकोटामा। उनीहरूलाई बोलाएर त्यहाँ चाहिँ हेर अब कङ्ग्रेसले चाहिँ आर्मीले अब हामीलाई यो हिट एन्ड रनको चाहिँ नि प्र्याक्टिसै थाहा छैन, गुरिल्ला लडाइँको हामीले ट्रेनिङ नै गरेका छैनौँ हामी आर्मीले। त्यस कारणले त्यो पोलिटिकल सोल्युसन गर्नुपर्छ सरकार, यो यसरी गरेर हुँदैन भनेर आर्मीले रिपोर्ट दियो महेन्द्रलाई। अनि उनीहरूसँग सल्लाह गरे
हेर्नुहोस् राजनीतिक समाधान खोजौँ भन्ने सल्लाह गरेपछि अनि तुलसी गिरीले के भनेछ भने सरकार 7 दिन पर्खौँ न, म पनि केही गर्छु भनेर भनेछ। त्यसपछि तुलसी गिरी गएर यो चाइनिज एम्बेसीमा गएर हेर इन्डियाले चाहिँ नि यो हिट एन्ड रन गराएर चाहिँ नि अब टोटल चाहिँ नि कन्ट्रोल गर्दैछ नेपाललाई, तिमी के हेरेर बस्छौ? चाइनिजले फर्काएको भने एमएससीले पठाएछ उहाँ। त्यो भने चेनी भन्ने फरेन मिनिस्टर थियो उहाँको, चाइनाको, उसले वक्तव्य दियो यदि इन्डियाले प्रजातन्त्र स्थापना गर्ने नाउँमा झुन्डका झुन्ड भोलिन्टियर पठाएर नेपालमा आन्दोलन गरेर नेपालको स्थितिलाई खलबल गराउन सक्छ भने चाइना पनि चोल्याएर भन्न सक्दैन भनेर भन्यो। त्यसपछि नेहरूको रियाक्सन अनि सुन, त्यसपछि त्यो भएपछि अनि नेहरूले चाहिँ जनरल आओ भनेर सुमन सम्झालाई बोलायो दिल्लीबाट। उहाँ जानुभयो, जनरल भनिदिँदैन सुमन, जनरल देखो तुम्हारे लिए हम चाइना से नहीं लड़ सकते, आन्दोलन बन्द गरौँ। गयो आन्दोलन। अनि त्यसपछि त हामी त्यसै बस्यौँ नि, त्यसै बस्नु पऱ्यो नि। अब सम्झौता गर्नु त्यो सूर्यबहादुर थापा थियो त्यस वखत प्रधानमन्त्री त्यहाँ। अनि सशस्त्र द्वन्द्व बन्द भयो। सशस्त्र बन्द भयो। अनि त्यसपछि बन्द भएपछि त्यसपछि अब त हाम्रो के भयो भने कोही मान्छे जेलमा छन् होइन, तिनलाई छुटाउनु पऱ्यो। अब इन्डियामा बसेका अब हामी सबैको कति म लगायत 25-30 जना मान्छेको सम्पत्ति जफत भएको थियो, सबै सम्पत्ति जफत भएको थियो। उनीहरू उहाँ जान पनि पाउँदैन थिए। उहाँ कसो भने पाल्पामा त के मेरो र चङ्ग्रनाथ काफले 2 जनाको फोटो राखेर यिनीहरूलाई जहाँ देखे पनि गोली हान्नु घुँडामुनि भनेर। त्यो त्यो ब्राह्मण भयो भनाइ मात्रै घुँडामुनि भने गोली हानिदिनु नमार, त्यो मार्न त भएन नि, त्यसै घुँडामुनि गोली हान्दिउँ भनेर त्यो फोटै राखेको थियो हामीहरूको। अनि मेलमिलापको नीतिको अवस्था के कारणले बन्यो? मेलमा त्यो के भयो भने अब त्यो आन्दोलन पनि गर्न पाउने, त्यसै बसेपछि त के गर्ने भनेपछि सुमरजीले नै सुरु गर्नुभयो त्यो दरबारसँग त्यो कुराकानी गर्दाखेरि। अनि सुवर्णको र राजाको चाहिँ राम्रै सम्बन्ध थियो, त्यस्तो राम्रो सम्बन्ध थियो, तर सम्पर्क महेन्द्र सुवर्ण बिपीहरू बीच कुरा चाहिँ भइरहन्थ्यो भन्ने बुझ्न सकिन्छ। भइरहन्थ्यो। त्यो भएपछि अनि त्यहाँपछि अब एम्नेस्टी दिनु पऱ्यो, तिमीहरू सबै आउनु त फर्केर भनेर राजाले भनेपछि एम्नेस्टी भयो भने कसरी आउने हामी, एम्नेस्टी दिनु पऱ्यो नि राजाले भनेपछि। अनि त्यहाँपछि त्यो हामीले लिस्ट पठायौँ कति मान्छेलाई चाहिँ यहाँ एम्नेस्टी दिनुपर्छ, कति मान्छेको सम्पत्ति जफत भएको छ, कति मान्छे चाहिँ जेलमा छन्, कति मान्छे के छ। त्यसमा चाहिँ कति 700-800 मान्छे चाहिँ हामीले नाम लेखेर पठाइदिएको थियौँ। अनि 700-800लाई के गर्यो? अनि त्यहाँपछि उसले त्यो त्यसमा राजबहादुर सिंह थियो यहाँको एम्बेसेडर, खुद एम्बेसेडर नै उहाँ कलकत्तामा आयो प्लेनमा लिएर, अनि त्यो लिस्ट लिएर गएको थियो उसले, भारतीय राजदूत कस्तो छ। अनि पछि छुटे, पछि सबै पछिबाट त्यहाँ पनि भारतीयहरूको भूमिका महत्त्वपूर्ण पुरै थियो। त्यसपछि पहिलो पटकमा चाहिँ नि हामी 10-12 जना मान्छेलाई चाहिँ उ भयो। अनि त्यसपछि म चाहिँ नि सबभन्दा पहिले म काठमाडौँमा गएको, म र वासुदेव रिसाल त्यसरी काठमाडौँमा गयौँ। त्यसपछि अनि फेरि त्यही सुरु भइहाल्यो। अब विषयान्तर गरौँ। त्यसपछि अब पञ्चायतको 46मा अवसान भयो। 46को परिवर्तनमा भारतीयहरूको भूमिका कस्तो रह्यो तपाईँको दृष्टिमा? त्यो 46को परिवर्तन एउटै हो जहाँ भारतीयले थाहा पाउँदै थाहा पाएन। हेर्नुहोस् कसो भयो भने 46को बारेमा मैले उहाँ सबै उसमा उसको अस्ट्रेलियाको एउटा नेपाल टेलिभिजन छ त्यहाँ मैले भनेको छु 46मा के भएको भन्नुहुन्छ भने तर चन्द्रशेखरहरू हरकिशन सिंह सुरजी सबै त्यो चाक्सीबारीमा त थिए। अब त्यहाँ के भयो भन्नुहुन्छ त्यस वखतमा म अलि 38 ग्रुप बनाएर पञ्चायतमा जोइन गरिसकेका थिएँ भगवान सिंह गुरुङको अध्यक्षतामा। त्यस वखतमा अनि तपाईँलाई के भयो भन्नुहुन्छ भने त्यो जब आन्दोलन भयो नेपालमा त्यस वखतमा तपाईँलाई चाहिँ नि ज्यादै आन्दोलन सिरियस भएपछि राजा वीरेन्द्रले केही मान्छेलाई बोलाएर सल्लाह गरे। म पनि थिएँ त्यस वखतमा। अनि भन्दाखेरि हेर यस्तो थियो अब के गरेँ भन्दाखेरि मैले के भने सरकार यो पञ्चायतको लागि सरकार हो कि सरकारको लागि पञ्चायत हो भने तिमीले भने मैले तपाईँले भन्नुभयो मैले नि भनेको तिमीले भने मैले बुझिनँ भने सरकार यदि पञ्चायतलाई बताउनलाई सरकारको यो राजतन्त्रलाई खत्तम यहाँ पार्ने सरकार तयारी हो कि सरकारलाई बचाउनलाई पञ्चायत खत्तम गर्ने यही मैले बुझेँ भने
त्यसपछि अनि त्यो राजालाई लागेछ त्यो बनाइ। अनि त्यस वखतमा दामोदर शमशेर राजाका मान्छेहरू अरू जयप्रकाशीहरू सबै त्यहाँ थियो। सबैले चाहिँ नि यो भङ्ग गर्नुपर्छ मर्जिमानको गभर्मेन्टले भने त्यो चाहिँ कुरा गरे क्या त्यहाँ उनीहरूले। त्यसपछि अनिखेर एउटा त्यो बेला त्यो संविधानमा विशेष समिति भन्ने एउटा थियो। यदि एक्स्ट्रा कन्स्टिट्युसनल के काम गर्नु पऱ्यो भने विशेष समिति सल्लाह लिएर राजाले गर्न सक्ने भने त्यो यसको सम्हाल लिएर चाहिँ नि उसलाई हटाइदिए। कसलाई भन्नुहुन्छ भने यो मर्जिमान गर्नलाई। अनि त्यसपछि लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा त्यो कसरी भयो त्यो भनेर त्यसपछि अनि बेलुका त्यसको 2 दिनपछि थाहा पाएँ मैले कि बिहान चाहिँ लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भए भनेर। अनि बेलुका 5 बजे मलाई दरबारबाट फोन आयो। रेवती रमन त्यो बेला सेक्रेटरी थिए खनाल रेवती रमन खनालले। मैले भने हजुरले अलिकति मद्दत गर्नु पर्यो सरकारमा भनेर। कसरी मद्दत गर्ने भने मन्त्री भनेर मद्दत गर्ने भने यही मेरो चेरिस्पिरिट त्यो टिम उ थियो। बाबा यस्तो वखत जानु हुँदैन मन्त्रीमा जानु हुँदैन हुँदैन भनेर उसले चाहिँ एकदम रुला जस्तो गरेर तपाईँको छोरीले त्यही छोरी भेटेको छोरी अनि श्रीमतीलाई मैले के गर्ने भने अब मिलाउन सकिन्छ भने जाने सबै आफै मान्छे छन् मिलाउन सकिन्छ भने आमाले त्यसो भन्नुभयो जाने अनि भने त्यसपछि मैले श्रीमतीको कुरा माने। हुन्छ म हुन्छ भने ल तपाईँ त्यसपछि त्यहाँ तपाईँको गाडी छ भने कहाँबाट गाडी हुने मेरो भनेर अनि उसको त्यहाँ गाडी आउँछ एउटा त्यो गाडीमा आएर तपाईँ सिकन्दरबारमा आउने भने हेर्नुहोस् है। अनि गाडी आयो कस्तो भन्नुहुन्छ भने वरिपरि सिपाही छन् बन्दुक लिएर बसेका। अनि मलाई ल्याएर त्यो बिचमा राखेँ। बिचमा राखेर त्यसपछि अनि त्यो बाटामा कोही मासेको भने गर्थ्यो हामीलाई त गरेर त्यसो गरेर मैले पुऱ्याएँ उहाँ। अनि त्यहाँ चाहिँ नि मैले शपथ गर्नु गएँ त्यो बेला लोकेन्द्र बहादुरसँग उसमा सिकन्दरबारमा। अनि मिटिङ बस्यो के गर्ने भने मैले पहिले कर्फ्यू लाउनुहोस् न भने मैले अब कर्फ्यू लाउनुहोस् भने कर्फ्यू पनि लाग्नुहुन्छ भनेर त्यो नियम नैनबार सरले भने कर्फ्यूलाई के गर्नु छ त। अब राजाले हामीलाई दिएका छन् नेताहरूसँग मेलमिलाप गरेर चाहिँ नि यो आन्दोलन बन्द गर भनेर हामीलाई त्यहाँ छ अधिकार दिएको छ। सबैजना जेलमा छन् अनि के गर्ने त भनेपछि अनि यो त बिहार गर्नुपर्छ भनेर लोकेन्द्र बहादुर भने त्यहाँबाट फोनमा भने हुन्छ त्यसो तिमीहरूको विचार छ भने उसलाई आइजिपीले पनि बोलाऊ कमान्ड रेन्जरले बोलाऊ र अनि सल्लाह गर लाउनु पर्ने बेला लाऊ भनेर राजाबाट अधिकार पायो। अनि त्यो बेला उसलाई गौरव शमशेर थिए त्यस वखतमा उनलाई बोलायौँ अनि पुलिस राजा बोलायौँ। अनि एकदम राम्रो कुरा हजुर यो कर्फ्यू नलागिकन त हजुरले कामै गर्न सकेपछि नि उनीहरूले पनि भने। त्यसपछि त्यो बेला कति बेला भन्नुहुन्छ भने 6 बजे थियो। अनि 8 बजे हाम्रो खबर आयो सबै कर्फ्यू आयो सबै कन्ट्रोल भइसक्यो। त्यो झोजेमा चाहिँ एउटा चाहिँ त्यो मान्छेहरू चाहिँ नि त्यो फोर्थ फाप्ने एउटा ठुल्ठुलो ढुवाङ हुन्थ्यो त्यस वखतमा त्यसमा लुकेर हल्ला गरिरहेको थियो ढुङ्गा हानेर भनेर भने त्यो पनि कन्ट्रोल हुन्छ भनेपछि अनि हामी चाहिँ नि खा थिएनौँ केही पनि त्यस बेलासम्म बिहान दिउँसोदेखि। अनि त्यहाँ चाहिँ के रहेछ भने त्यो प्राइम मिनिस्टरको अफिसको गार्डहरूले खाने त्यो उतापट्टि एउटा सानो उ रहेछ किचन रहेछ त्यहाँ क्यान्टिन रहेछ त्यहाँ। अनि त्यहाँ त्यही सिपाहीले खानेकुरा खाना खायौँ र हामी राति 1 बजे अनि हामी घर फर्केको। यो राजनीतिक अगुवाहरूको एउटा क्रियाशीलता कहिले सुख कहिले दुःख जीवनका उतार चढाव रहिरहन्छ त्यस्तो भएको। तपाईँ दुईटा पक्ष अब यो नेपालमा जुन खालको परिवर्तन भयो परिवर्तनमा काहीँ न काहीँ भारतीयहरूको भूमिका रहिरहन्छ। अनि त्यस वखतमा सुन त्यो 46मा चाहिँ नि अनि त्यसपछि भन्न पाएँ। त्यसपछि के भयो भने चाहिँ भोलिपल्ट चाहिँ नि पछि अनि हामी निस्क्यौँ। अनि त्यहाँपछि मलाई फोन आयो लोकेन्द्र बाजेको हजुर त्यो गिरिजाप्रसाद कोइरालासँग कुराकानी गरिकन अलिकति बेला अघि बढाउनु पऱ्यो सल्लाह गर्ने भनेर भनेपछि के भयो भन्नु छ भने अनि म चाहिँ नि के थाहा थिएन गिरिजाबाबु कहाँ हुनुहुन्छ भनेर। अनि विपिन कोइराला भनेर मेरो सम्बन्ध थियो विपिन कोइराला अनि उनको डेरा मैले देखाएको थिएँ त्यहाँ त्यो कफिला पनि झन्डालाई मोटर चलिहाल्थ्यो उनलाई लिएर गिरिजाप्रसादमा गएँ म। अनि गिरिजाबाबुले के भन्नुभयो मलाई भनेदेखि हेर्नु हजुर चाहिँ म त गर्ने पक्षमै थिइनँ ल यो कम्युनिस्टसँग मिलेर सङ्घर्ष गर्ने पक्षमै थिइनँ कम्युनिस्टसँग मिलेर सङ्घर्ष गर्ने पक्षमा म थिइनँ। त्यस कारणले म तर के गर्नु मैले मात्रै भनेर हुँदैन गणेश मान्दिर कृष्णजीले पनि मान्नु पऱ्यो त्यो कुरा। यदि उहाँले भन्नुहुन्छ मलाई केही आपत्ति छैन भनेर भन्नुभयो गिरिजाबाबुले।
त्यसपछि म सिधै किसिमजी कहाँ गएँ। किसिमजी कहाँ कसरी गएँ भने योग प्रसाद उपाध्याय अहिले पनि हुनुहुन्छ। उहाँ त उहाँको ज्यादै नजिकको मान्छे, उहाँ मेरो विश्वास पात्र पनि। पहिले उहाँ गएँ, योग प्रसादजी गएँ। अब मिलाउनु पऱ्यो, सन्धि गर्नु पऱ्यो भने राजाले पार्टी दिन्छ र भन्नु उहाँले। कुरा गरे पो पार्टी दिन्छ भनेर पहिले चाहिँ हुँदैन नि त। पहिले कुरा गरौँ, मलाई हामी पार्टी दिए हुन्छ भनेपछि चाहिँ हुन्छ त। पहिले कुरा नै गर्नु पऱ्यो राजसँग गएर तपाईँहरूले भने उहाँलाई रे किसिमजी गएँ। ओहो ओहो मन्त्रीजी आज मन्त्री बनेर आउनुभयो नि म कहाँ भनेर किसिमजीले जोग गर्ने बानी भन्नुभयो। होइन किसिमजी यसो भएको छ, त्यस कारणले अब मेलमिलाप गर्नु पऱ्यो भनेर अनि किसिमजी ल्याएर वास्तविक विषयलाई लिएर म स्वास्थ्य मन्त्री पनि थिएँ त्यस वखतमा। 7वटा विभाग थियो मेरो मन्त्रालयमा। म उहाँ गएँ, हस्पिटल गएँ। त्यो बेला मोहनजी पनि हस्पिटल हुनुहुन्थ्यो, गणेश मान्छे हस्पिटल हुनुहुन्थ्यो। अनि गणेश मान्छे गएर कुराकानी गर्छ। होइन राजाले पार्टी दिन्छ र अचुजी भन्नुभयो। ल म दिलाउँछु पार्टी, यदि कुरा गर्न तयार हुनुहुन्छ भनेदेखि पक्का भनेर भन्नुभयो। पक्का भने ल यदि तपाईँले पार्टी फेरि फिर्ता गराउन सक्नुभयो राजाबाट भने तपाईँ जतिको महान व्यक्ति कोही पनि होइन, तपाईँलाई फेरि कङ्ग्रेसको जुन पदमा पहिला त्यही माध्यममा राख्छु म भनेर भन्नुभयो क्या। त्यो उत्तेजनामा भन्नुभयो। अनि त्यसपछि गएर अनिखेर राजा कहाँ जाने कुराकानी भयो। राजा कहाँ जाने कुराकानी गरेपछि 2जना कम्युनिस्ट पार्टीका तर्फबाट, 2जना नेपालीको तर्फबाट, 4जना कुराकानी गर्ने। हाम्रो 4जनाको मन्त्रीमण्डल बसेर कुरा गर्ने गर्दाखेरि अनि उहाँ हाम्रो मन्त्रीजीले त भन्नुभयो सरकारबाट पार्टी बक्सिन्छ भनेर। त्यस कारण त्यो यदि सरकार पार्टी बक्सिन्छ भनेदेखि चाहिँ नि हामी आन्दोलन बन्द गर्छौँ भनेर किसिमजीले भन्नुभयो। होइन म दिन्छु राजाले भने, राजा वीरेन्द्रले हुन्छु म दिन्छु पार्टी, के छैन, तिमीले आन्दोलन बन्द गर भनेपछि त्यसपछि अनि के भयो भन्नु छ भने अनि त्यहाँ उसलाई त्यसपछि त्यो हाम्रो कुराकानी गर्दा मैले नै प्रस्ताव गरेँ। होइन अहिले कसैले के पनि थाहा छैन, त्यस कारणले यहाँ के भएको छ भने त्यस कारणले श्रीमान महादेव घोषणा हुँदैछ भन्ने एउटा नि बराबर रेडियोबाट भन्नु पऱ्यो, न्युज राख्नु पऱ्यो भनेपछि तुरुन्त यहाँ भएर कुरा भयो। अनि बाहिर चाहिँ नि रेडियोका टेलिभिजनका मान्छे आए, टेलिभिजन थिए भने रेडियोका मान्छे आएर गणेश मान्छेसँग अनि किसिमजीसँग सल्लाह गरे। हामीले राजाबाट पार्टी दिन्छु भन्ने हुकुम भयो हुनाले हामीले चाहिँ नि आन्दोलन बन्द गऱ्यौँ आजदेखि भनेर ती दरबारमा जुन मङ्गल सदनभन्दा बाहिरपट्टिबाट यसरी सहमति भयो। सहमति भयो। अनि कस्तो सहमति तमासा कस्तो हुँदो रहेछ भने अनि त्यसपछि म चाहिँ नि अनि सरासर उहाँ खानापिना त कहिले खाने जहिले पनि उहाँ गएर खाना खायौँ हामीले उसमा प्राइम मिनिस्टरको उसमा गएर खाना। त्यो खाना पनि कस्तो खाना भने त्यो चाहिँ पशुपति शब्द पनि मन्त्री थियो त्यसमा 4वटा मन्त्री जानु म जमाएर छ पशुपति र टोकेन्द्र भएको छन्। उसले खाना मान्छे बोलाएर छ क्या त्यो दिन विदेशीहरूलाई, त्यही खाना म लिएर आयो उसले आफ्नो घरबाट पशुपति शमशेरबाट आएको खाना त्यही खाना खायौँ। र अनि त्यस वखत मलाई के लाग्यो अनि त्यहाँ चाहिँ घोषणा भयो। अनि त्यस वखत मलाई के लाग्यो भन्नु छ भने आज एउटा राम्रो काम चाहिँ मैले गरेँ सभा जिन्दगीमा, जीवनमा त्यस्तो महसुस भयो। त्यो महसुस भयो। अब म तपाईँसँग कार्यक्रमको अझै एकदम छोटकरीमा बताइदिनुहोस्, म किनभने अलिकति भाङ्सी यसमा। त्यसपछि अनि हामी चाहिँ त्यहाँबाट फर्केर आयौँ, कर्फ्यू लगाइराखेको थियो बाहिर। अनि जहाँबाट आएछ त्यहीँ जा भनेर झन्डा बजेर मतलब तान्यो, बन्दुक तान्यो आर्मीले। म त्यस्तो जान्दैन भन्छ, जहाँबाट आयो त्यहीँ फर्केर जान्छ सेनाले मन्त्रीलाई। त्यस्तो कर्फ्यूमा त्यस्तो आर्मीको त्यो हुँदो रहेछ। अनि त्यहाँपछि के भएर छ भने त्यो आन्दोलन बन्द चाहिँ कर्फ्यू लिफ्ट भनेर भन्नु पर्थ्यो नि, त्यो भनेर रहेछ। अनि मैले त्यहीँबाट फोन गरेँ उसलाई, उल्लेखन राजधानी ल्याएर त्यो कर्फ्यू लिफ्ट गराएपछि बल्ल हामीहरू घर गएको। म कार्यक्रमको ठिक अन्त्यमा आएँ। अब जीवनको त्यो उतार चढाव जब तपाईँले बेहोर्नुभयो, अहिलेको जुन अवस्था छ, पार्टीहरूको अवस्था छ, नेताहरूको अवस्था छ, मुलुकको केही क्षेत्र घुमेको अवस्था छ, एकदम संक्षिप्तमा बताइदिनु होला। तपाईँलाई कस्तो लाग्छ यो स्थिति चाहिँ कहाँ प्रवेश गर्छ, हाम्रो राजनीति थेगिन्छ कि थेगिँदैन, के हुन्छ, कहाँ प्रवेश गर्न सक्छ, संक्षिप्तमा मसँग समय भएन। होइन इन्डियाले चाहिँ नि अहिले त्यसै सल्लाह नगरिकन प्लान नगरिकन यो काम गरेको छैन। हेर्नुहोस् कहाँ गएर उनीहरू सारा कुरा त हाम्रो पक्षमा छ नि। अहिले केपी ओलीले जुन काम गरेको थियो मैले पहिले पनि भनेको थिएँ, इन्डियासँग स्ट्यान्ड लिएको हुनाले केपी ओली प्रधानमन्त्री भएको, कम्युनिस्ट पार्टीलाई भोट दिएको होइन भनेर पहिले तपाईँले मैले भने कम्युनिस्ट पार्टीलाई दिएको होइन भने अहिले त्यो अहिले पनि ओलीले हटाउन आँटेको थियो नि पार्टीबाट। तर यो उसलाई यस्तो मौका मिल्यो
केपी ओलीलाई कि यो नक्सा निकालेर नक्साको बारेमा लड्दाखेरि चाहिँ नि ऊ फेरि त्यत्तिकै पपुलर भएको छ अहिले है त्यस कारण अब त्यो उसलाई निकाल्ने कुरा पनि चुपचाप भइसकेको छैन गइसक्यो। त्यसो भइरहेको हुनाले तर यसो तर इन्डियाले चाहिँ नि कहीँ न कहीँ त के गर्न खोजेको छ त्यो चाहिँ उसको प्लान थाहा छैन हामीलाई अहिले। तर उसको दिमागमा छ कि यो क्लेम गर्छन् नेपालले यो उनीहरूको जमिन हो भने सबै इन्डियालाई थाहा छ, डकुमेन्ट सबै उनीहरूसँग पनि छ, हामीसँग मात्र होइन। तर कहाँनिर गएर इन्डियाले चाहिँ उ गर्छ। तर म के भन्छु भने इन्डियासँग टोटल्ली हामी झगडा गर्न पनि हुँदैन। के गर्नुपर्छ? सल्लाह राम्रो माने एउटा कस्तो भने एउटा डिप्लोमेटिक यस्तो राम्रो मैत्रीवत डिप्लोमेटिक व्यवहार गरेर चाहिँ मिल्नुपर्छ। यसको अर्थ नेपाल यतिखेर अप्ठ्यारो अवस्थामा छ भन्दा किन हुन्छ कता जान्छ नेपालमा यदि इन्डियाले चाह्यो भने यहाँ जहिले पनि यहाँ गभर्मेन्ट चेन्ज गराइदिन सक्छ, जतिसुकै पूर्ति गरे पनि के गर्नु छ त्यो स्थिति छ। त्यो स्थिति छ उनीहरूसँग त्यो छ सबलाई किन यी माओवादीले पनि उनीहरूले पालेर राखेको जुन अहिले सरकारमा छन् प्रचण्डहरू सबैहरू यिनीहरू माओवादी हुन् तर एमाले त थिएन है त्यस वखतमा उनीहरू थिए। अब नेपाली काङ्ग्रेस पनि उनीहरू सबै गरायो। अहिलेसम्म जे पनि यहाँ घटनाक्रम भइरहेको छ इन्डियाको माध्यमबाट भइरहेको त्यो 46 काण्ड मात्रै इन्डियाले थाहा पाएन गरेको 62-63को 62-63को थाहा थियो किन नहुनु उनीहरूलाई जति पनि थाहा थियो कि उनीहरूले गरायो नि उनले ट्रेनिङ गरेर मान्छे 62-63मा गएर मान्छे मार्यो भने सबै अरू कसले गर्छ। हस् म केही विषय अरू तपाईँसँग कुरा गर्न चाहन्थेँ मलाई एकदम माफी चाहन्छु म दर्शकवृन्दलाई रमाइलो भइरहेको थियो सूचनामूलक कुराकानी भइरहेको थियो समयले यतिसम्म साथ दियो धन्यवाद छ। मेरो पनि धन्यवाद छ यो चेम्जरले पनि धन्यवाद छ। आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो अच्युतराज रेग्मी वरिष्ठ राजनीतिज्ञ। कुराकानीका क्रम मैले यहीँ अन्त गरेँ। कतिपय विषयहरू कुरा गर्न चाहँदै समयले साथ दिएन। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।